स्पेशल फर्ममा जानुस्। यो भनेको कस्तो भन्दा if y equals to under root fx plus under root fx plus under root fx plus dot infinite सम्म दियो अरे यसरी दियो भने यसको dy by dx को लागि एउटा फर्मुला छ। यसको भ्यालु चाहिँ के हुन्छ भन्दा f dash x divided by 2i minus 1 हुन्छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्छ है त। यो भनेको के हुन्छ f dash x divided by 2i minus 1 हुन्छ है। यो फर्ममा क्वेशन दियो भने यसको भ्यालु चाहिँ के हुन्छ अरे f dash x by 2i minus 1 हुन्छ। सर कुरा बुझिन भन्ने लाग्छ भने एक्जाम्पल भनेको y equals to फेरि दुःख दियो अब y equals to under root sin x plus फेरि under root sin x plus under root sin x plus dot infinite सम्म छ अरे। यस्तो खालको क्वेशन देखाएको छ कि छैन? मैले लेखेको यस्तो छ भने dy by dx को भ्यालु के हुन्छ अरे हेरौँ त। fx को ठाउँमा के छ अहिले sin x छ। sin x को डेरिभेटिभ लेखिदिनुस् cos x डिभाइडेड बाइ तल 2i minus 1 2i minus 1 चाहिँ जहिले हुन्छ है। 2i minus 1 भनेको चाहिँ यो जहिले हुन्छ फिक्स हो। म जबरजस्ती हो म जाँदै जाँदिन सर भन्छ है। यो ल यस्तो हुन्छ यो हुन्छ। यो बुझिन्छ? यो मैले लेखेको फर्म बुझ्नु भयो? यस सर। ल म यो कसरी हुन्छ यो कुरा अब गर्दिन्छु है। अहिले मैले जस्ट यो भ्यालु चाहिँ यति हुन्छ भनेर याद गर्ने भनेको छु है। यदि यस्तो खालको फर्म आयो भने अन्डर रुट भित्रै हुनु पर्यो। यो खालको फर्म आयो भने हामी यस्तोमा डाइरेक्ट एन्सर हान्न सक्छौँ। एन्सर भनेको चाहिँ के हुँदो रहेछ त dy by dx भनेको सिम्पली f dash x जे छ fx को ठाउँमा त्यसको डेरिभेटिभ गर्ने डिभाइडेड बाइ 2i minus 1 गर्छौँ है। अब यो कुरा अलिकति हेरौँ है। अब यो फर्मुला रटाउनलाई चाहिँ पहिला अलिकति बुझाएर रटायो भने अलि मजा आउँछ। यसको लागि यो हेर्नुस् मैले यहाँ त्यो भ्यालु कसरी आएको भन्ने कुरा पनि यहाँ देखाइदिन्छु। मलाई के छ भन्दा y equals to fx प्लस फेरि अन्डर रुटमा fx प्लस अन्डर रुटमा fx प्लस डट इन्फाइनाइट सम्म छ अरे है। यति रहेछ। अब हेर्नुहोस् है त y इक्वल्स टु मैले यसलाई अब यो के गरिदिएँ भन्दा यहाँबाट ब्रेक गरे भने यो फर्स्टको कुरा बिर्सिदेऊ। यसलाई यहाँबाट ब्रेक गरेर यसपछि राइट ह्यान्ड साइडमा हेर्ने भने क्वेसन जस्तै देखिन्छ कि देखिन्न? हेर्नुहोस् त यो प्लस भन्दा पछाडि ब्रेक गरेर अनि हामी राइट ह्यान्ड साइडमा हेर्यौँ भने फेरि सेम क्वेसन जस्तै हो नि। रेस्पोन्स गर त। हो सर। भनेको यो के हो त इन्फाइनाइटसम्म एउटै प्याटर्नमा यो रिपिट भइरहेछ। त्यसो भने यसलाई चाहिँ मैले y इक्वल्स टु अन्डर रुट fx प्लस y लेख्न पाउँछु किनभने योभन्दा पछाडि फेरि y नै हो नि त। क्वेसनै सेम छ नि अनि यसलाई यो लेख्न पाउँछ कि पाउँदैन? पाउँछ सर। पाउँछ। यो के गरेको भन्दा यसरी इन्फाइनाइटसम्म इन्फाइनाइट सिरिजहरू यसरी आयो भने हामी के गर्छौँ त यसलाई चाहिँ अब यो जस्ट कम्प्रेस गर्नको लागि छोटो बनाउनको लागि जे कुरा रिपिटेड छ त्यो कुरालाई चाहिँ यसरी यो फर्ममा लेख्छौँ। अब स्क्वायरिङ गरिदेऊ। स्क्वायरिङ गर्दा y स्क्वायर इक्वल्स टु fx प्लस y आउने रहेछ। यसलाई एकैतिर बनाऊ। y स्क्वायर माइनस y इक्वल्स टु fx हुने भयो।
यसपछि डेरिभेटिभ गरिदेऊ विथ रेस्पेक्ट टु x मा डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु x मा डेरिभेटिभ गर्ने हो भने हेरौँ त dy स्क्वायर बाइ dx माइनस dy बाइ dx इक्वल्स टु d of x बाइ dx हुन्छ यति कुरा हुने भयो यसलाई यहाँ लेख्नुस् यसपछि अब यो भ्यालु कति हुन्छ फर्स्टको भ्यालु भन्नुस् त मलाई dy स्क्वायर बाइ dx को भ्यालु 2y dy by times dx dy by dx minus this is dy by dx which is equals to d of x by dx is also written as f dash x. अब here dy by dx common dy by dx equals to and remaining 2y minus 1 which is f dash x equals to 2y minus 1. यो चाहिँ हाम्रो अघि मैले लेखेको जे कुरा लेखेको थिए नि यो भनेको चाहिँ यसरी हामीले प्रुभ गर्छौं यसरी डिराइभ गर्छौं अब यो चाहिँ नगरियोस् अब यो सारा हुन्छ नि तपाईहरुको यो यत्रो गर्नलाई त हामीले टाइम जान्छ टाइम खान्छ अब यो कुरा नगर्नको लागि चाहिँ मैले तपाईहरुलाई यो एउटा फर्मुलाको रूपमा याद गर्नुहोस् भन्छु है त यो खालको क्वेशनमा मजा आउँछ हामीले चाहिँ एकैछिनमा हुन्छ नि हेर्नेबित्तिकै आन्सर भन्न सक्छौं यस्तो हुन्छ यो कुरा नोट गर्नुस् त म एउटा दुईटा क्वेशन दिन्छु अनि त्यसपछि आजको क्लास एन्ड गरौँ ल यो प्रुफ गरेको पनि बुझिन्छ नि हैन त yes sir ल यस्तो हुन्छ है अब यो हामीलाई प्रुफ चाहिँ चाहिएन एक्जाममा तर कहिलेकाहीँ यो फर्ममा आइदिएन भने यस्तो यस्तै फर्म आउँछ भन्ने हुँदैन यस्तो फर्ममा आएन भने हामीले इन्फाइनाइट सिरिजको लागि गर्ने तरिका चाहिँ रिपिटेड भएको पछाडीको कुरालाई चाहिँ हामी के गर्छौं त क्वेशनले y मान्छौं अनि त्यसपछि सल्भ गरेर निकाल्छौं त्यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो यहाँबाट ल यो कुरा नोट गर्नुस् अब एक दुईवटा क्वेशन हेरौं म यिनीहरुको अप्सन चाहिँ लेख्दिन क्वेशन लेख्दै जान्छु तपाईहरु आन्सर भन्दै जानुस् ल एउटा क्वेशन छ y equals to x plus under root x plus root x plus dot infinity छ रे यसको dy by dx कति हुन्छ भन्दिनुस् त ठ्याक्कै फ्याट लाएर कति हुन्छ 1 by 2y minus 1 1 by 2y minus 1 गुड 1 भनेको के हो त डेरिभेटिभ अफ x हो है अब यहाँ बुझिएन भने fx को ठाउँमा कति छ त x छ अरु कुरा एज इट इज हुन्छ माथि मात्रै f ड्याश मात्रै चेन्ज हुन्छ अरु कुरा एज इट इज भयो अर्को क्वेशन हेर्नुस् यो सोधेको क्वेशन हो y equals to रूट भित्र log x प्लस रूट भित्र log x प्लस फेरि रूट भित्र log x प्लस डट इन्फिनाइट राखिदिए भने यसको भ्यालु कति हुन्छ dy by dx भन्नुस् 1 by x into 2y minus 1 dy by dx equals to 1 by x times 2y minus 1 यो किन भन्दा log x को डेरिभेटिभ कति हुन्छ 1 by x हुन्छ 1 by x लाई सल्भ गर्ने हो भने त्यस्तो फर्म आउँछ fx को ठाउँमा log x छ यहाँ अर्को एउटा हेर्नुस् अब हामी अर्को क्लासमा पनि यस्तै एउटा स्पेशल फर्म छ त्यो झन् मजाको छ हामी त्यो डिस्कस गर्छौं अझै अलिकति छ है डेरिभेटिभ पढ्नलाई 3 to the power x plus under root 3 to the plus x plus dot छ रे यसको dy by dx कति हुन्छ भन्दिनुस् त यसको कति हुन्छ यसको dy by dx 3 to the power x dot ln 3 by 2y minus 1 ल तल जहिले पनि कन्फ्युज नहुने एज इट इज हुन्छ 2y minus 1 यस्तो खालको फर्म आयो भने माथि के हुन्छ भन्दा त्यसको डेरिभेटिभ 3 to the power x into ln 3 or log 3 जेसुकै लेख्दा पनि भयो यहाँ बुझिएन भने fx को ठाउँमा के छ त 3 to the power x छ है ल यति छ यस्तो हुन्छ अब यो क्वेशनमा हेर्नुस् है त यो क्वेशनमा मलाई y equals to
e to the power x plus अब यो भन्दा पछाडीको पार्टलाई हेरौँ है त जस्तो यो भन्दा पछाडीको पार्टलाई e to the power x plus यो भन्दा पछाडी मैले यो गोलो लाउँछु यो गोलो लागेको पार्टलाई हेर्नु भने तपाईले क्वेशन जस्तो देख्नुहुन्छ नि y बराबर यही थियो अब यो अहिले यो पार्टलाई यो अगाडिको यति कुरा बिर्सिने भने गोलो लागेको पनि के हो त क्वेशनै जस्तो छ त्यसो भने यसलाई मैले y equals to e to the power x plus y यस्तो लेख्न पाउँछु है यसलाई यस्तो लेख्न पाइन्छ अब यसलाई यस्तो लेख्न पाइन्छ भने हेर्नुस् त y भनेको यो रहेछ log लिनुस् टेकिङ log on both sides गर्दा log y equals to log e x plus y हुन्छ which is equals to x plus y times के हुन्छ log e भयो log e को भ्यालु 1 x plus y मात्रै भयो मैले तपाईहरुलाई इम्प्लिसिट फंक्सन पढाएको छैन त्यतिखेर म डेरिभेटिभ गर्ने अर्को पनि तरिका सिकाउँछु अब यो y लाई एकतिर बनाऊ log y minus y equals to x हुन्छ log y minus y equals to x हुने भयो डेरिभेटिभ गर्नुस् d log y by dx minus dy by dx equals to dx by dx हुने भयो यति हुन्छ अब यो कुरालाई यता लेखिदिनुस् d log y by dx भनेको log y को डेरिभेटिभ पहिला विथ रिस्पेक्ट टु y मा गर्ने अनि dy by dx भनेको 1 by y times dy by dx हुन्छ माइनस यो dy by dx एज इट इज भयो यतापटि हाम्रो भ्यालु के हुन्छ त 1 हुन्छ है यतापटि भ्यालु किनभने dx by dx भनेको 1 हुन्छ अब त्यसो भने यहाँ हेर्नुस् है अब एक लाइन गर्दिनुस् एक लाइन को लागि हाम्रो फेरि न्यू खोज्छ त यसले एक लाइन को लागि अब यहाँ dy by dx कमन छ दुईटैमा कमन लिदिनुस् रिमेनिङ 1 by y minus 1 भयो जसको भ्यालु 1 यसलाई क्रस मल्टिप्लाई गर्नुभयो एलसीएम लिएर भने यो भनेको माथि y जाने भयो डिनोमिनेटरमा एलसीएम लिँदा यहाँ 1 माइनस यतापटि y भयो यो हाम्रो अघि नानुले भने जस्तो अप्सन नम्बर बी मा रहेछ यो हाम्रो बी चाहिँ करेक्ट अप्सन भयो है त ल क्वेशन जस्तो तरिकाले पनि सोध्न सक्छ यो कुरा ख्याल गर्नु पर्छ र हिजो एउटा मैले स्पेशल फर्म पढाएको थिएँ त्यसको जोडी भनेको अर्को स्पेशल फर्म आउँछ यो भनेको चाहिँ कस्तो भन्दा इफ x to the power a multiply y to the power b equals to x plus y to the power a plus b छ भने x plus y to the power a plus b छ भने यसको dy by dx हामी डाइरेक्ट लेख्न सक्छौं यसको dy by dx भनेको कति हुन्छ कसैलाई थाहा छ यसको dy by dx कति हुन्छ कसैले पढाएको छ यो कुरा हेर त कति हुन्छ x to the power a multiply y to the power b equals to x plus y to the power a plus b छ भने यसको dy by dx कति हुन्छ कसैलाई थाहा छ एनीवन थाहा छैन यसको dy by dx चाहिँ y by x हुन्छ है यो कुरा चाहिँ हामी यसको लागि चाहिँ प्रुफ गर्ने कुरा म भोलि भन्दिन्छु है अथवा नेक्स्ट क्लासमा हेरौँला तर यहाँ भनेको बुझ्ने कुरा x to the power a multiply y to the power b equals to x plus y to the power a plus b छ भने यसको डेरिभेटिभ अब हामी गरेर बस्दैनौँ इन्ट्रान्समा आँखा चिम्लिन्छौँ y by x मा ड्याङ्ग टिक हानिहाल यसको एक्जाम्पल सर तपाईले यदि भन्न त कहाँ म बुझ्छु बुझ्दिन नि भन्ने लाग्छ भने if x to the power 5 multiply y to the power 6 equals to x plus y to the power 11 हुन्छ भने dy by dx निकाल्नुस् भन्छ यसको dy by dx आँखा चिम्लिने y by x मा ठोक्दिहाल यस्तो हुन्छ है यस्तो हुन्छ ल यो स्पेशल यो फर्मुला र यसको एक्जाम्पल लेखेको बुझ्नुहुन्छ तपाईहरुले के बुझ्नुहुन्न ल अर्को x to the power m multiply y to the power n भनेको
कन्डिसन के हो भन्दा x को पावरमा केही कुरा छ इन्टु y को पावरमा केही कुरा छ बराबरी यो x र y जोडेको छ, बेस पनि जोडेको छ र पावर पनि जोडेको छ भने यदि यो कन्डिसन सेटिस्फाई भयो भने हाम्रो dy/dx चाहिँ डाइरेक्ट y/x हुन्छ, डाइरेक्ट y/x हुन्छ। यहाँ हेर्नुस्, यसमा हामी x टु द पावर 5 y टु द पावर 6 छ, x र y जोडो, पावरमा पनि 5 र 6 जोड्दा 11 आयो भने एन्सर डाइरेक्ट y/x हो। अब x टु द पावर m इन्टु y टु द पावर n बराबरी x प्लस y टु द पावर m प्लस n छ भने यसको डेरिभेटिभ कति हुन्छ भन्नुस् त? यसको कति हुन्छ? मैले लास्टमा लेखेको कति? लास्टको भन्नुस्। y/x नै त हुन्छ। y/x नै हुन्छ है, यसमा कन्फ्युज हुनु परेन। x को पावरमा केही छ, y को पावरमा केही छ, x र y पनि जोडिदियो, पावर पनि जोडिदियो भने एन्सर आँखा चिम्लिने y/x मा ठोकिदिहाल्यो। ल यस्तो हुन्छ है। ल यति गरौँ र यो कुरा कसरी y/x आएको भन्ने कुरा म थोरै हिन्ट दिन्छु, तपाईहरुले घरमा आफैले प्र्याक्टिस गरेर हेर्नुस् है, अनि क्लास सकाउँला। कि बोर लागिसक्यो? दिक्क लागिसक्यो त छैन नि? छैन सर। x by a multiply y by b equals to x plus y power a plus x by a plus y by b equals to x plus y power a plus b छ। अब यसबाट मलाई dy by dx y by x निकाल्नको लागि पहिला log लिनुस्। log x to the power a multiply y to the power b equals to log x plus y to the power a plus b। यो चाहिँ मनलाई शान्ति मात्रै है, यो गरेको चाहिँ यो एक्जाममा सोध्दैन पनि, हामीलाई डाइरेक्ट यो कुरा सोध्छ, जस्ट यो हुन्छ कि हुँदैन प्रुफ गर्नको लागि मात्रै यो कुरा चाहिँ। नहुने भए म लेख्दिन थिएँ, यो मनलाई शान्ति मात्रै हो, सिकिराख्ने कुरा हो। अब यसमा अब हेर्नुस् त, log a इन्टु b भनेको हामीले पढेका छौँ, log a प्लस log b हुन्छ, log x टु द पावर a प्लस log y टु द पावर b इक्वल्स टु यो a प्लस b टाइम्स log x प्लस y भयो। अब यो a अगाडि आउने भयो, a log x प्लस यहाँ b log y माइनस यो कुरालाई यता ल्याउनुस्, a प्लस b log x प्लस y, यसको भ्यालु 0। यसपछि मैले फर्दर गरिन, यसपछि के गर्ने भन्दा dy by dx निकाल्नको लागि यो इम्प्लिसिट फंक्सन भयो माइनस fx by fy गर्ने, जसको भ्यालु चाहिँ कति आउँछ त y/x आउँछ। यो कुरा निकाल्ने है त। ल यो बाँकी तपाईहरुले आफै ट्राई गर्ने। यहाँसम्म गरौँ।